ओके सो हेलो गाइज, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज पनि म एकदमै राम्रो एउटा अर्निङ वेबसाइट लिएर आइसकेको छु र यो वेबसाइट चाहिँ तपाईँले लङ टर्मसम्म अर्निङ गर्न सक्नुहुन्छ। एकदमै राम्रो अर्निङ वेबसाइट रहेको छ र यसबाट चाहिँ तपाईँले सजिलैसँग नेपालमै बसेर अर्निङ गर्न सक्नुहुन्छ। र यो नेपालकै वेबसाइट रहेको छ। यसले एसियामा मात्र होइन, तपाईँलाई अरू विभिन्न प्लेटफर्महरूमा पनि, अरू विभिन्न वालेटहरूमा पनि यसले विड्र दिने गर्दछ र यसबाट एकदम राम्रो अर्निङ गर्न सक्नुहुन्छ। मैले थम्बनेलमा चाहिँ तपाईँले एसियामा मात्र विड्र दिन्छ भनेर तपाईँलाई लेखेको थिएँ, तर यसले दिन चाहिँ तपाईँहरूलाई अरू पनि जस्तै पेपालहरू रहेको छ र बिटकोइनहरू, अनि त्यसपछि तपाईँले सिधै ब्याङ्कमा लिन चाहनुहुन्छ भनेदेखि ब्याङ्कमा पनि विड्र लिन सक्नुहुन्छ। र त्यसपछि तपाईँले जस्तै यो युट्युबहरू जस्तो रहेको छ त्यस्तै एउटा प्लेटफर्म हो, एउटा अर्निङ गर्ने प्लेटफर्म हो जसमा चाहिँ तपाईँले एकदम राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ र सजिलोसँग तपाईँले सजिलो काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। र यसका लागि तपाईँले मैले भिडियोको लिङ्कमा एउटा डिस्क्रिप्सन दिएको छु, तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ र त्यो लिङ्कमा क्लिक गरेर तपाईँले एउटा वेबसाइटमा पुग्न सक्नुहुन्छ र तपाईँको वेबसाइटको इन्टरफेस कस्तो खुल्छ भनेर पनि म तपाईँलाई देखाउने छु। तपाईँले एकैछिन वेट गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्नेछ। यहाँ हाम्रो राइटर भन्ने जुन वेबसाइट रहेको छ, तपाईँले यो वेबसाइटमा चाहिँ एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ र यसबाट अर्निङ स्टार्ट गर्नुपर्ने हुन्छ। र तपाईँले पनि यहाँ यस्तै यहाँ आर्टिकलहरू लेख्नुपर्ने हुन्छ र आर्टिकल लेख्ने ट्रिक पनि म तपाईँलाई बताउँदैछु। तपाईँले कुनै पनि मेहनत नगरिकन एकदम सजिलोसँग तपाईँले आर्टिकल लेख्न सक्नुहुन्छ र यसबाट तपाईँले लङ टर्मसम्म पनि अर्निङ गर्न सक्नुहुन्छ। र यहाँनिर तपाईँ अरू आर्टिकलहरू पनि पढ्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भनेदेखि चाहिँ। यहाँ र अरू कुरा पनि यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले सुरुमा एकाउन्ट क्रिएट गर्नको लागि यहाँनिर माथिपट्टि यहाँ दुईवटा अप्सनहरू दिइरहेको छ। तपाईँ यहाँ माथिपट्टि हेर्नुभयो भने म तपाईँलाई जुम गरेर देखाइरहेको छु। यहाँनिर लगइन र यहाँनिर रजिस्टर भन्ने दुईवटा अप्सनहरू देखाइरहेका छन्। र तपाईँले चाहिँ सुरुमा एकाउन्ट क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले रजिस्टर भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र यदि तपाईँसँग अलरेडी एकाउन्ट छ, पहिले एउटा एकाउन्ट छ भनेदेखि तपाईँले यहाँनिर लगइन भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। र म चाहिँ सुरुमा रजिस्टर भन्ने ठाउँमा क्लिक गर्छु र रजिस्टर भन्ने ठाउँमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ अगाडि यहाँनिर यस्तो इन्टरफेस खुल्नेछ र तपाईँले यसमा चाहिँ तपाईँले आफ्नो इन्फर्मेसनहरू भर्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो राइटर क्रिएटर इज किङ भनेर यहाँ माथिपट्टि आइरहेको छ। र यहाँ तलपट्टि चाहिँ तपाईँले आफ्नो यहाँ नाम हालिदिनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर युजर नेम हालिदिनु होला र यहाँ त्यसपछि तलपट्टि यहाँनिर इमेल एड्रेस हालिदिनु होला। त्यसपछि यहाँ पासवर्ड भन्ने हालिदिनु होला र त्यसपछि त्यही तलपट्टि कन्फर्म पासवर्ड भन्ने ठाउँमा त्यही माथिपट्टिको जुन पासवर्ड रहेको छ त्यही पासवर्डलाई तलपट्टि लेखिदिनु होला। र यो पासवर्ड लेख्दाखेरि तपाईँले एकदम स्ट्रङ खालको पासवर्ड लेख्नुपर्ने हुन्छ, तपाईँले नबिर्सिने खालको पासवर्ड लेख्नु होला। र त्यसपछि चाहिँ यहाँ रजिस्टर भन्ने ठाउँमा क्लिक गर्नुभएपछि तपाईँको एकाउन्ट सजिलैसँग क्रिएट हुनेछ र यसबाट तपाईँले यहाँबाट लगइन गरेर जानुपर्ने हुन्छ। तपाईँले यसबाट सजिलैसँग अर्निङ स्टार्ट गर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले सबै कुरा यहाँ भरिदिनु होला, आफ्नो नामहरू, युजर नेम, पासवर्ड सबै कुरा यहाँ भरिसकेपछि तपाईँले यहाँ तलपट्टि यहाँनिर रजिस्टर भन्ने ठाउँमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँले एकैछिन फेरि लोडिङ लिनेछ। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एकैछिन तपाईँलाई वेट गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ हाम्रो एकाउन्ट चाहिँ क्रिएट भइसकेको छ। तपाईँलाई बेला बेलामा चाहिँ त्यो सर्भर इरर हुने प्रब्लमहरू आउन सक्छ। त्यसको लागि चाहिँ म तपाईँलाई एउटा छुट्टै एउटा सानो भिडियो बनाएर बताउने छु। र यदि तपाईँलाई पनि त्यही प्रब्लम छ भने तपाईँले तल कमेन्ट मार्फत बताउनु होला। यदि तपाईँलाई त्यो सर्भर इररवाला प्रब्लम आयो भनेदेखि म तपाईँलाई त्यसको सोल्युसन बताइदिनेछु। र त्यसपछि तपाईँले यहाँनिर आफ्नो इमेल र त्यही पासवर्ड हालेर लगइन गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले यहाँनिर माथिपट्टि इमेल हालिदिनु होला र त्यसपछि यहाँ तलपट्टि पासवर्ड हालिदिनु होला यो लगइन पेजमा आएर चाहिँ। र त्यसपछि यहाँ रिमेम्बर मी भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ पछि पनि आउँदाखेरि तपाईँले लगइन गरेर बस्नु पर्दैन, तपाईँको सजिलैसँग यो एकाउन्ट आफै खुल्नेछ। र त्यसपछि यहाँनिर लगइन भनेको ठाउँमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले एकैछिन वेट गर्नेछ। र त्यसपछि तपाईँले यहाँनिरबाट यो एकाउन्ट क्रिएट भइसकेको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो मेन ब्यालेन्स देखाउनेछ र यदि तपाईँलाई अरू सेटिङहरू अथवा अरू कुराहरू तपाईँलाई यहाँनिर माथिपट्टि देखाउनेछ। र त्यसपछि तपाईँले यहाँ तलबाट देखाउनुभयो भने तपाईँले यहाँ कति अर्निङ गर्नुभयो त्यो तपाईँको अर्निङको बारेमा चाहिँ तपाईँलाई इन्टरफेसहरू देखाउनेछ। यहाँ कति कहाँबाट अर्निङ गर्नुभयो, कुन समयमा, सबै कुराहरू यहाँनिर देखाउनेछ, स्ट्याटिक्सहरू। र त्यसपछि चाहिँ तपाईँले यसबाट अर्निङ गर्नको लागि चाहिँ तपाईँले यहाँनिर रिफरलबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले आर्टिकलहरू लेखेर पनि अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँले यसबाट चाहिँ एकदम लाइफ टाइमसम्म पनि अर्निङ गर्न सक्नुहुन्छ। एकदम राम्रो वेबसाइट रहेको छ यो चाहिँ। र त्यसपछि चाहिँ तपाईँले यहाँनिर अरूलाई रिफर गर्नको लागि तपाईँले यहाँ रिफरल्स भनेको ठाउँमा तपाईँले यहाँ क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईँले अलिकति तल जानुभयो भने तपाईँले यहाँनिर चाहिँ सजिलैसँग यो रिफरल लिङ्क चाहिँ तपाईँले यहाँ सजिलैसँग पाउन सक्नुहुन्छ। र त्यसपछि यो रिफरल प्रोग्रामको सिस्टम चाहिँ के रहेको छ, यसबाट तपाईँलाई कसरी इन्कम हुन्छ रिफरलबाट अथवा कति इन्कम हुन्छ त्यो तपाईँले थाहा पाउनको लागि चाहिँ तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ माथिपट्टि सबै कुराहरू लेखेको छ, तपाईँले यी कुराहरूलाई पढ्नु होला। तपाईँले चाहिँ जसलाई रिफर गर्नुहुन्छ यदि त्यो रिफर गरेको मान्छेले चाहिँ अर्निङ गर्छ भने उसले अर्निङ गरेको चाहिँ तपाईँलाई 20% कमिसन पाउनुहुन्छ, त्यो पनि लाइफ टाइम पाउन सक्नुहुन्छ भनेर भनेको छ। र यो रिफरल प्रोग्राम पनि एकदम राम्रो रहेको छ, तपाईँले अरूलाई
रिफर गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ यदि चाहनुहुन्छ भनेदेखि चाहिँ। र तपाईँले यसबाट चाहिँ आर्टिकल लेखेर पनि अर्निङ गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर आर्टिकल लेख्नको लागि यहाँ एड आर्टिकल भन्ने ठाउँमा जानुपर्ने हुन्छ र यदि तपाईँले चाहिँ आर्टिकल लेख्न सक्नु भएको छ तपाईँले त्यो आर्टिकलको पर्फर्मेन्स हेर्न अथवा तपाईँले त्यो आर्टिकलमा कति भ्यू आयो अथवा तपाईँले आफैले आर्टिकल हेर्न चाहनुहुन्छ कस्तो भयो भनेर त्यसको इन्टरफेस हेर्न चाहनुहुन्छ भने यहाँ माई आर्टिकल भन्ने ठाउँमा गएर हेर्न सक्नुहुन्छ तपाईँले आर्टिकल लेखिसकेपछि। र सुरुमा आर्टिकल लेख्नको लागि तपाईँले यहाँनिर माई आर्टिकल भन्ने ठाउँमा तपाईँले यहाँ क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईँको अगाडि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ टाइटल आउनेछ। तपाईँले जुन आर्टिकल लेखिरहनु भएको छ त्यसको बारेमा चाहिँ यहाँनिर एउटा टाइटल लेखिदिनु होला। जस्तै मैले एउटा टाइटल दिएको छु र त्यसपछि तपाईँको यो क्याटेगोरी भनेर भनेको छ तपाईँको यो क्याटेगोरीहरूमध्ये चाहिँ कुन क्याटेगोरीमा पर्छ त्यो तपाईँले यहाँनिर बताउनु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको टेकमा पर्छ कि साइन्समा पर्छ कि स्पोर्ट्समा केमा पर्छ तपाईँले के को बारेमा लेखिरहनु भएको छ त्यो तपाईँले यहाँनिर बताउनु पर्ने हुन्छ। जस्तै टेकको बारेमा नै भनेर लेखौँ। त्यसपछि र समरी भनेको ठाउँमा चाहिँ तपाईँले यहाँनिर के एउटा छोटो खालको यो आर्टिकल के को बारेमा हो र तपाईँले के बारेमा बताउन खोजिरहनु भएको छ एउटा सानो ब्रिफमा चाहिँ तपाईँले यसको बारेमा यहाँनिर बताउनु पर्ने हुन्छ। र त्यसपछि अलिकति तल जानुभयो भने यहाँनिर तलपट्टि यहाँ कन्टेन्ट भन्ने आइरहेको छ देख्न सक्नुहुन्छ। कन्टेन्ट भनेको ठाउँमा चाहिँ तपाईँले यहाँनिर चाहिँ सजिलैसँग आर्टिकलहरू लेख्न सक्नुहुन्छ। र यसबाट तपाईँले यदि ल्यापटप अथवा कम्प्युटरबाट गर्नुहुन्छ भनेदेखि तपाईँलाई अझ स्मुथ इन्टरफेस आउनेछ। तपाईँले अझ राम्रोसँग यो आर्टिकल लेख्दा तपाईँलाई सजिलो हुनेछ। र यदि तपाईँसँग मोबाइल पिसीहरू ल्यापटपहरू छैन भनेदेखि चाहिँ तपाईँले मोबाइलबाट नै पनि यो आर्टिकलहरू लेखेर अर्निङ गर्न सक्नुहुन्छ। र यो आर्टिकल लेख्नको लागि चाहिँ तपाईँले जस्तै केही कुराहरू यहाँनिरबाट लेख्नुभयो भनेदेखि चाहिँ यहाँनिर जस्तै यसलाई चाहिँ तपाईँले बोल्ड लेटर बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले यसलाई पहिला सिलेक्ट गर्नु होला। त्यसपछि यहाँ बोल्ड लेखेको ठाउँमा क्लिक गर्नु होला र यो बोल्ड हुने चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो बोल्ड भइसकेको छ। र त्यसपछि तपाईँले यसलाई चाहिँ यदि मुनिपट्टि अन्डरलाइन दिन चाहनुहुन्छ भनेदेखि जस्तै केही कुरा लेखिसकेपछि जस्तै म तपाईँलाई अरू केही कुरा लेखेर देखाउँदैछु र जति तपाईँले लेख्नुहुन्छ त्यो मध्ये चाहिँ तपाईँलाई अलिकति मात्र यहाँनिर तलपट्टि लाइन दिन मन छ भनेदेखि तपाईँले लाइन यहाँ दिन सक्नुहुन्छ। अथवा तपाईँले यस्तो साइड छड्के बनाउन चाहनुहुन्छ भने त्यो छड्के पनि बनाउन सक्नुहुन्छ। यहाँनिर अन्डरलाइन दिन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ अन्डरलाइन आइसकेको छ यति मात्र। तपाईँले जति सेलेक्ट गर्नुभयो त्यति मात्र अन्डरलाइन हुनेछ। जस्तै यहाँनिर पुरै अन्डरलाइन गर्न चाहनुहुन्छ भने पुरै पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यदि केही कुराहरू लेखेको बिचमा काट्न चाहनुहुन्छ जस्तै कुनै कुराहरू तपाईँले सम्झाउँदाखेरि चाहिँ केही कुराहरू जस्तै तपाईँले बिचमा काट्नु पर्यो भनेदेखि तपाईँले जस्तै जति तपाईँले चाहनुहुन्छ त्यो तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँ बिचमा काट्नको लागि यहाँनिर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र यहाँ बिचमा काटेर आइसकेको छ। र त्यसपछि तपाईँले यो अरूलाई हटाइदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ यहाँ बिचमा काटेर आइसकेको छ यो चाहिँ। र यसरी तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँनिर जस्तै माथिपट्टि तपाईँले स्क्वायरहरू राख्न चाहनुहुन्छ जस्तै म्याथको कुनै कुराहरू लेख्दै हुनुहुन्छ भनेदेखि तपाईँले माथिपट्टि तलपट्टि केही कुराहरू लेख्न चाहनुहुन्छ भने त्यो पनि यहाँनिर माथिपट्टि यहाँ तलपट्टि गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो फन्टहरूलाई मिलाउन चाहनुहुन्छ भने तपाईँले यहाँनिरबाट पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिचमा राख्ने अथवा तपाईँले यतापट्टि पछाडिपट्टि राख्ने साइडमा राख्ने अथवा बिचमा मिलाएर राख्ने त्यो पनि गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले केही पोइन्टहरू लेख्दै हुनुहुन्छ बुँदाहरू लेख्दै हुनुहुन्छ भनेदेखि त्यो बुँदाहरू लेख्नको लागि जस्तै तपाईँले यहाँनिर डट पनि पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले डटहरूमा पनि त्यो लेख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले 1 2 3 मा पनि यसरी लेख्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँबाट सजिलोसँग लेख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यदि केही कुराहरू कट गर्न चाहनुहुन्छ पेस्ट गर्न चाहनुहुन्छ त्यो पनि सबै कुराहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। एकदम सजिलो रहेको छ। त्यसपछि तपाईँले यहाँनिर केही कुराहरूको लिङ्क पेस्ट गर्न चाहनुहुन्छ भने यहाँनिरबाट यो लिङ्कमा आएर तपाईँले यहाँ पेस्ट पनि गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले चाहिँ फोटोहरू चुज गर्नको लागि तपाईँले जस्तै फोटोहरू अपलोड गर्न चाहनुहुन्छ यो आर्टिकलको बिचमा भनेदेखि तपाईँले यहाँनिर यो फोटोमा तपाईँले जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो ग्यालेरी जस्तो आइकनमा तपाईँले जानुपर्ने हुन्छ एकचोटि। र यहाँनिर एकचोटि क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू आउनेछ यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ यी विभिन्न अप्सनहरू आउनेछ तपाईँले यसलाई चाहिँ माथिपट्टि टच गरेर यसबाट सार्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर माथिबाट टच गर्नु होला। त्यसपछि यसलाई यताउता अम्रो सार्नुभयो भने यो जस्तै कम्प्युटरमा जस्तै सर्नेछ र त्यसपछि यसलाई सार्न पनि सक्नुहुन्छ। र यहाँ जस्तै म तपाईँलाई देखाउनु छ यहाँनिर चाहिँ अलिक जेनरलमा छ। जस्तै तपाईँले चाहिँ यो फोटोको सोर्स के हो यसको डिस्क्रिप्सन लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। इमेजको जस्तै फोटोको टाइटल लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ एसइओमा पनि हेल्प हुनेछ। जस्तै तपाईँको कसैले जस्तै यो तपाईँको आर्टिकल सर्च गर्छ अथवा तपाईँको आर्टिकल रिकमेन्डेसनमा जान्छ भनेदेखि तपाईँको इमेजको यो एसइओ गर्दाखेरि पनि तपाईँले एकदम फाइदा हुनेछ। यदि तपाईँ गर्न चाहनुहुन्छ भने गर्न पनि सक्नुहुन्छ। र त्यसपछि तपाईँको यो फोटो चाहिँ जुन आर्टिकलको बिचमा रहेको फोटो छ त्यो चाहिँ तपाईँले कत्रो साइजको बनाउन चाहनुहुन्छ कति ठुलो सानो बनाउन चाहनुहुन्छ त्यो तपाईँले यहाँनिर रेसियो लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्याप्सनहरू लेख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ फोटो अपलोड गर्नको लागि चाहिँ तपाईँले यहाँनिर ओके भन्ने ठाउँमा एकचोटि क्लिक गर्नु होला। र त्यसपछि यहाँ ओके भन्ने ठाउँमा क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चुज अ फाइल भन्ने जुन अप्सन आइरहेको छ तपाईँले एकचोटि यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर विभिन्न फोटोहरू आउनेछ तपाईँको ग्यालेरीमा भएको। जस्तै म तपाईँलाई अनलाइन अर्निङको बारेमा बताएको छु जसले गर्दाखेरि यहाँ अनलाइन अर्निङको एउटा यो फोटो म चुज गर्नेछु। यो मैले यो फोटो चुज गरेँ। त्यसपछि यहाँ माथिपट्टि यहाँ डन भनेको ठाउँमा क्लिक गर्छु। र यसमा क्लिक गर्ने बित्तिकै मेरो अगाडि चाहिँ यहाँनिर एउटा फोटो आइसकेको छ। मैले यो फोटोलाई चाहिँ यहाँनिर केही तपाईँले लेख्न चाहनुहुन्छ त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर सबमिट भनेको ठाउँमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र यो फोटोहरू चुज गरिसकेपछि तपाईँले यहाँनिर जस्तै माथिपट्टि जस्तै टाइटलहरू सबै कुराहरू दिनु होला। त्यसपछि यहाँनिर सम्मरीहरू दिनु होला। सम्मरीहरू सबै कुराहरू लेख्नु होला। त्यसपछि यहाँनिर तपाईँले आफ्नो यहाँनिर आर्टिकल लेख्नु होला। तपाईँले यी विभिन्न आफ्नो आर्टिकललाई चाहिँ एकदम आकर्षित बनाउनको लागि चाहिँ तपाईँले
एट्र्याक्टिभ बनाउनको लागि चाहिँ तपाईँले यी विभिन्न यी फङ्सनहरूको युज गर्न सक्नुहुन्छ र यी फङ्सनहरूको तपाईँले युज गर्नको लागि एउटा छुट्टै तपाईँले भिडियो चाहियो भने म त्यो पनि बताउने छु। तपाईँले भिडियोको कमेन्टमा चाहिँ तपाईँहरूले यसको लागि तपाईँले भन्नुभयो भनेदेखि म यसको बारेमा पनि तपाईँले आर्टिकलहरू एकदम कसरी एट्र्याक्टिभ खालको आर्टिकलहरू लेख्न सक्नुहुन्छ र एकदम कम इफोर्टमा तपाईँले लेख्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई बताउने छु। र त्यसपछि तपाईँले यहाँनिर फोटोहरू चुज गरिसकेपछि तपाईँले आर्टिकलहरू लेखिसकेपछि तपाईँले एकचोटिमा एउटा मात्र तपाईँले फोटो चुज गर्न सक्नुहुन्छ। जस्तै तपाईँले कसैले तपाईँको आर्टिकल देख्दाखेरि चाहिँ तपाईँको अगाडि त्यो फोटो आउनेछ र त्यसपछि तपाईँले यहाँनिर मेसेज टु रिभ्युअर भनेर भनेको छ। तपाईँले यहाँनिर आफ्नो यो रिभ्युअरलाई चाहिँ केही मेसेजहरू लेख्न चाहनुहुन्छ, केही कुरा भन्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर बताउन पनि सक्नुहुन्छ। र त्यसपछि यो चाहिँ तपाईँको यो मेसेज टु रिभ्युअर भन्ने जुन छ यो चाहिँ तपाईँको आर्टिकलमा पब्लिस हुने छैन, यो चाहिँ रिभ्युअरलाई मात्र गएको मेसेज मानिनेछ। र त्यसपछि तपाईँले यहाँनिर आर्टिकलहरू लेखिसकेपछि यहाँ सबमिट भन्ने ठाउँमा क्लिक गर्नु होला। यहाँनिर सबमिट भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँले जस्तै मेरो आर्टिकल लेखेको भएको छैन भनेर भनेको छ, यो तपाईँले सबमिट भनेको ठाउँमा क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईँलाई यहाँनिर तपाईँको यो आर्टिकल रिभ्यूमा जानेछ र मान्छेले म्यानुअल्ली रिभ्यू गरिसकेपछि तपाईँको यो आर्टिकल पब्लिस गर्नको लागि लायक छ कि छैन त्यो रिभ्यू हुनेछ र त्यसपछि तपाईँको आर्टिकल पब्लिस हुनेछ। यसको लागि चाहिँ अलिकति टाइम पनि लाग्न सक्छ किनकि मान्छे आफै नै बसेर तपाईँले लेख्नुभएको आर्टिकल ठिक छ छैन अथवा तपाईँले केही गल्ती गर्नुभएको छैन कि अथवा तपाईँले ठगी गर्न मात्र खोजिरहनु भएको छैन त्यो बारेमा तपाईँको यो आर्टिकल एकदम राम्रोसँग रिभ्यू हुनेछ। त्यसपछि मात्र यसको लागि पब्लिसको लागि रेडी हुनेछ। र त्यसपछि तपाईँले आर्टिकल चाहिँ यहाँनिर माई आर्टिकल्स भनेको ठाउँमा गएर हेर्न पनि सक्नुहुन्छ यदि आफ्नो आर्टिकल हेर्न चाहनुहुन्छ भनेदेखि। र त्यसपछि तपाईँले आफ्नो यो जुन देख्न सक्नुहुन्छ यो मेरो आर्टिकल रहेको छ, यो आर्टिकल चाहिँ अहिले यहाँनिर रिभ्यूमा गइरहेको छ। र त्यसपछि तपाईँले यहाँनिरबाट यसलाई चाहिँ यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ, यहाँ पेन्सिल जस्तो आइकनमा गएर अथवा तपाईँले यहाँ डिलिट गर्न सक्नुहुन्छ। र अरूले हेर्दाखेरि चाहिँ यो आर्टिकल चाहिँ कस्तो देखिनेछ अरू मान्छेहरूलाई त्यो तपाईँले यहाँनिर यहाँ आँखा जस्तो आइकनमा गएर यहाँ हेर्न सक्नुहुन्छ। जस्तै यसमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ हाम्रो आर्टिकल कस्तो देखिनेछ त्यो तपाईँलाई यहाँनिर बताउनेछ। र यसरी तपाईँले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। र यसबाट तपाईँको अर्निङ कसरी हुन्छ, आर्टिकल लेखेर अर्निङ कसरी हुन्छ भन्ने जान्न चाहनुहुन्छ भनेदेखि त्यो जुन तपाईँले आर्टिकल लेख्नु भएको छ त्यो आर्टिकलमा चाहिँ विभिन्न विज्ञापनहरू विभिन्न एडहरू पब्लिस हुनेछ र त्यो एडको तपाईँलाई रेभेन्यू जेनेरेट हुनेछ र त्यही एडको मात्र पैसा आउनेछ तपाईँलाई चाहिँ। यसरी चाहिँ तपाईँले यहाँ अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले एकदम लाइफ टाइम अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले लङ टर्मसँग पनि अर्निङ गर्न सक्नुहुन्छ र तपाईँले अरूको आर्टिकलहरू पनि पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफूले जुन लेख्नुभएको आर्टिकल छ त्यो चाहिँ विभिन्न सोसियल मिडियाहरूमा फेसबुकहरूमा तपाईँले सेयर गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई हेर्न लाउन सक्नुहुन्छ, आफ्नो भ्युज बढाएर तपाईँले आफ्नो अर्निङ बढाउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले यहाँ रिफरलबाट पनि आफ्नो अर्निङलाई बढाउन सक्नुहुन्छ। यस सम्बन्धी तपाईँलाई कुनै पनि अन्य डाउटहरू छन् भनेदेखि तपाईँले मलाई कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ विड्र लिनको लागि चाहिँ यहाँ विड्र भन्ने जुन सेक्सन रहेको छ त्यसमा तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर मेन ब्यालेन्समा 50 रुपिज एड भइसकेको छ। यो चाहिँ हामीलाई साइन अप बोनसको रूपमा प्राप्त हुन्छ। तपाईँले चाहिँ यदि तलको लिङ्कबाट एकाउन्ट क्रिएट गर्नुहुन्छ भनेदेखि तपाईँलाई यहाँनिर साइन अप बोनसको रूपमा चाहिँ 50 रुपिज तपाईँलाई बोनसमै क्लेम गर्न सक्नुहुन्छ, तपाईँले बोनसको रूपमा पाउन सक्नुहुन्छ। र यसको मिनिमम विड्र चाहिँ जम्मा 100 रुपिज मात्र रहेको छ। तपाईँले अर्को एक्स्ट्रा 50 रुपिज यहाँ कलेक्ट गर्नुभयो अथवा तपाईँले अर्निङ गर्नुभयो भनेदेखि तपाईँले सजिलैसँग यसबाट विड्र लिन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर विड्र भन्ने सेक्सनमा क्लिक गर्नु होला र विड्र भन्ने सेक्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर अलिकति टाइम लिनेछ। त्यसपछि त्यो विड्र गर्दाखेरि चाहिँ हाम्रो यो प्रोफाइलमा हामीले भरेका छैनौँ भनेर भनेको छ। तपाईँले विड्र लिँदाखेरि सुरुमा आफ्नो सेटिङहरू मिलाउनु पर्ने हुन्छ, त्यो चाहिँ एकदम तपाईँले ध्यान दिनु होला। त्यसका लागि तपाईँले यहाँनिर सेटिङ भनेर भनेको ठाउँमा तपाईँले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँको यहाँनिर नामहरू आउँछ, अरू कुराहरू तपाईँको बायोग्राफीहरू आउँछ, त्यो तपाईँले यहाँनिर यहाँ चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईँले यहाँनिर फिलअप गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ प्रोफाइल पिक्चर यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको सोसल नेटवर्कहरूको यहाँ लिङ्कहरू राखिदिन सक्नुहुन्छ, जस्तै फेसबुकहरूको ट्विटरहरू तपाईँसँग के छ त्यसको तपाईँले यहाँ लिङ्क ल्याएर राखिदिन सक्नुहुन्छ। र त्यसपछि यहाँनिर विड्र मेथड भन्ने जुन अप्सन आएको छ तपाईँले यसमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ के मेथड रहेको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चुज भनेको ठाउँमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले पेपालमा लिन सक्नुहुन्छ, स्ट्राइपमा लिन सक्नुहुन्छ, स्किल, इसेवा, पेटिएम, बिटकोइन, ब्याङ्क तपाईँले यी अप्सनहरूमध्ये चाहिँ तपाईँले कुनै पनि अप्सनहरूमा तपाईँले सजिलैसँग विड्र लिन सक्नुहुन्छ। एकदम सजिलोसँग तपाईँले यसबाट विड्र लिन सक्नुहुन्छ। र हामीलाई चाहिँ सबभन्दा सजिलो भनेको चाहिँ यहाँनिर इसेवा अथवा ब्याङ्क हुन जान्छ। यदि तपाईँसँग ब्याङ्क छैन भनेदेखि पनि तपाईँले यहाँ इसेवाबाट सजिलैसँग विड्र लिन सक्नुहुन्छ। तपाईँले इसेवा भनेर सेलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर वालेट एकाउन्ट भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो इसेवाको मोबाइल नम्बर हालिदिनु होला। र त्यसपछि यहाँनिर तलपट्टि सबमिट भनेको ठाउँमा क्लिक गरिदिनु होला, जस्तै म यो भर्नेछु। र त्यसपछि तपाईँले यहाँ आफ्नो यदि इमेलहरू यदि पासवर्डहरू चेन्ज गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। म यहाँनिर आफ्नो यो विड्रको लागि यहाँनिर आफ्नो एकाउन्ट हालिदिनेछु। र यहाँबाट आफ्नो वालेट एड्रेस हालिसकेपछि चाहिँ तपाईँले यहाँनिर तलपट्टि सबमिट भन्ने जुन अप्सन रहेको छ यसमा तपाईँले क्लिक गरिदिनु होला। र यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ सजिलैसँग तपाईँको यो सेटिङ अपडेट भइसकेको छ भनेको छ। र त्यसपछि तपाईँले यहाँनिर फेरि यो विड्र गर्ने सेक्सनमा जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले मेम्बर ड्यासबोर्ड भनेको ठाउँमा फेरि जानु होला। र त्यसपछि तपाईँले यहाँ विड्र भन्ने सेक्सनमा जानु होला। यहाँनिर विड्र भन्ने सेक्सन जुन रहेको छ तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ फेरि विड्र भन्ने सेक्सनमा जानुभयो भने चाहिँ तपाईँले यहाँ सजिलैसँग विड्र लिन सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ मिनिमम विड्र जम्मा 100 रुपिज मात्र रहेको छ। यहाँनिर तपाईँले देख्न
सक्नुहुन्छ। यहाँनिर बताएको छ 100 रुपिज हुने बित्तिकै तपाईँले यसबाट सजिलैसँग भिडियो लिन सक्नुहुन्छ। एकदमै राम्रो अर्निङ वेबसाइट रहेको छ। तपाईँले यसबाट लङ टर्ममा अर्निङ गर्न सक्नुहुन्छ। र यस सम्बन्धी तपाईँलाई कुनै पनि डाउटहरू भए अथवा तपाईँले केही कुराहरू अरू पनि तपाईँलाई आवश्यकता भए यो वेबसाइटको बारेमा तपाईँलाई म अर्को पनि भिडियो बनाइदिनेछु। त्यसको लागि तपाईँले यहाँनिर कमेन्ट मार्फत आफ्नो प्रब्लमहरू बताउनु पर्ने हुन्छ अथवा तपाईँलाई यो वेबसाइट कस्तो लाग्यो त्यसको बारेमा तपाईँले यहाँ प्रतिक्रियाहरू सल्लाह सुझाव जिज्ञासा के छ तपाईँले कमेन्ट मार्फत बताउन सक्नुहुन्छ। र त्यसपछि तपाईँले यदि अनलाइन अर्निङमा इन्ट्रेस्ट राख्नुहुन्छ भने यी भिडियोलाई पनि हेर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब र हाम्रो भिडियोलाई अवश्य रूपमा लाइक गर्नुहोला। धन्यवाद।